साथीहरु नेपाल बैंकले चाहिँ अहिले सम्मकै सबैभन्दा ठूलो भ्याकेन्सीलाई ओपन गरिसकेको छ। यदि तपाई पनि नेपाल बैंक लिमिटेडमा स्थायी जागिर खान चाहनुहुन्छ भने यो अपर्चुनिटी चाहिँ तपाईको लागि एकदमै बेस्ट हुन सक्छ। सो यदि तपाई पनि नेपाल बैंक लिमिटेडको यो विभिन्न पोस्टहरुमा अनलाइन एप्लिकेशन दिन चाहनुहुन्छ भने यो भिडियोलाई फुल हेर्नु होला। यहाँले चाहिँ म तपाईलाई फर्स्ट अफ अल यो भिडियोको फर्स्ट पार्टमा चाहिँ तपाईलाई यो विज्ञापन सम्बन्धी जानकारी दिनेछु। सो भिडियोलाई स्किप नगर्ने हेर्नु होला। यदि तपाईलाई विज्ञापन सम्बन्धी सम्पूर्ण डिटेल थाहा छ भने अलिकति पर स्किप गर्न सक्नु र सेकेन्ड पार्टमा भिडियोको सेकेन्ड पार्टमा मुभ गर्न सक्नुहुन्छ। सो यहाँनेरि कहिलेसम्मलाई खुलाएको छ अनि कुन कुन पोस्टमा खुलाएको छ अनि के के योग्यता चाहिन्छ म सरसर्ती भनिदिनेछु है त। सो यो विज्ञापन खुलेको कहिले भन्दाखेरि यो विज्ञापन खुलेको मिति हेर्न सक्नुहुन्छ 11 महिना 20 गति यानि कि फागुन 20 गति र यो कहिलेसम्म खुल्छ त भन्दाखेरि 12 महिना 10 गतिसम्म तपाईँले अनलाइन फर्म भरिसकेको हुनु पऱ्यो है। सो यहाँनेरि एक दुईवटा चढन हुन्छ यहाँनेरि जस्तै विभिन्न पोस्टमा खुलेको छ। अब यिनीहरूको इक्जाम हुन्छ, लोकसेवाले इक्जाम लिन्छ र इक्जाममा पास गरिसकेपछि अब कुनैको इन्टरभ्यू हुन्छ कुनैको हुँदैन, त्यो इन्टरभ्यू पास गरिसकेपछि मात्रै तपाईँले यो जागिर खाना पाउनुहुन्छ। मैले यो कुरा सुरुमै स्पष्ट रूपमा भनिदिएँ है त। ल अब हेर्नुहोस् कहाँ कहाँ खुलेको छ, कति खुलेको छ है त। जम्मा जम्मी टोटल काउन्ट गर्ने हो भने 300+ विज्ञापन चाहिँ यहाँनिर खुलेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले विज्ञापन नम्बर सुरुमा पद भनेको सहायक प्रबन्धक यो देशभरि खुलेको तह भनेको छैठौँ तह भनेको लोकसेवा पढ्ने मान्छेले बुझिहाल्नुहुन्छ होइन। खुल्लामा 31 वटा, महिलामा 8 वटा र सहायक प्रबन्धकमा भर्नको लागि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन अर्थशास्त्रमा न्यूनतम स्नातकोत्तर भनेको तपाईँले एटलिस्ट डिग्री चाहिँ क्लियर गरेको हुनु पऱ्यो है, अनि मात्रै तपाईँले भर्न सक्नुहुन्छ। सहायक प्रबन्धक सिए पनि माग गरेको छ, सिए अथवा एसिसिए उत्तीर्ण गरेको हुनु पऱ्यो अनि सहायक प्रबन्धक आइटी को लागि भने छ। र यहाँनिर तपाईँहरूले विशेष गरी भर्न सक्ने भनेको यदि तपाईँले प्लस टू क्लियर गर्नुभएको छ र ब्याचलर क्लियर गर्नुभएको छ भने तपाईँले सहायक पोस्टमा भर्न सक्नुहुन्छ। यहाँदेखि हेर्नुहोस् त पदमा सहायक सबै प्रदेशको लागि खुला गरेको छ सहायकहरू। र कनिष्ठ सहायक भनेको चाहिँ तपाईँले प्लस टू क्लियर गर्नुभएको छ भने है गोल्ड टेस्ट गर्ने होइन। सो कनिष्ठ सहायकमा तपाईँले भर्न सक्नुहुन्छ प्लस टू क्लियर गर्नुभएको छ भने, यदि तपाईँले ब्याचलर क्लियर गर्नुभएको छ भने सहायक पोस्टमा भर्न सक्नुहुन्छ है त। र यो चाहिँ अब तपाईँले सहायक भनेको चौथो तह भन्ने रहेको छ, त्यसै गरी कनिष्ठ सहायक भनेको तेस्रो तह रहेको छ है। अब तलब सेवा सुविधा भनेको चौथो तहको तलब सेवा सुविधा खरदार सोसर भइहाल्यो, तेस्रो तहको त्योभन्दा अलिकति कम हुन्छ। र अब ब्याङ्कको स्थायी भनिसकेपछि एकदमै राम्रो सेवा सुविधा फेसिलिटिजहरू हुन्छ, तपाईँले त्यसमा डाउट नै गर्नु पर्दैन होइन। सो एकदमै राम्रो। अब कुनमा कति खुलेको छ भन्दा चाहिँ अब तपाईँले अझै मजाले हेर्नुहोस्। मैले तपाईँलाई यो जुन पिडिएफ छ यसको लिङ्क पनि डिस्क्रिप्सनमा दिनेछु, यसलाई मजाले आफैले डाउनलोड गरेर तपाईँले पढ्नु होला है। र अब कुन प्रदेशबाट भर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले हेरेर अनि केमा भर्ने तपाईँको योग्यता अनुसार भर्नु होला। उमेरको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भएको हुनु पऱ्यो 20 गते, यो विज्ञापन खोलेको दिन 11 महिना 20 गते चाहिँ तपाईँ 18 वर्ष पुरा भएकै हुनु पऱ्यो अनि मात्रै तपाईँले यहाँनिर फर्म भर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँलाई के कुरा चाहिन्छ भन्ने कुराको म तपाईँलाई जानकारी दिन्छु है त। तपाईँले अब सिम्पली यो उसमा फर्म भर्न चाहँदै हुनुहुन्छ भने तपाईँले स्क्यान गरेको डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। के चाहियो तपाईँसँग? प्लस टू क्लियर गर्नुभएको छ भने प्लस टूको ट्रान्सक्रिप्ट र क्यारेक्टर स्क्यान गरेको हुनु पऱ्यो, ट्रान्सक्रिप्ट र क्यारेक्टर। अर्को नर्मल्ली भनेको तपाईँलाई नागरिकताको अगाडि र पछाडिको फोटो चाहिँ स्क्यान गरेको हुनु पऱ्यो है। त्यसै गरी अर्को भनेको एउटा पासपोर्ट साइजको फोटो, आफ्नो पासपोर्ट साइजको फोटो खिचेर त्यहाँ रेडी गरेको हुनु पऱ्यो। र त्यसै गरी अर्को भनेको सिग्नेचर, तपाईँको सिग्नेचर चाहिँ एउटा कपीमा सादा पेपरमा गरेर तपाईँले चाहिँ त्यसलाई स्क्यान गरेर क्रप गर्नु होला। र यी सबैको साइजहरू चाहिँ 5 MBभन्दा लेस हुनु पऱ्यो है। सो तपाईँले चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई डकुमेन्टहरू स्क्यान गर्न एडजस्ट गर्न आउँदैन भने कृपया मेरो च्यानलमा अर्को भिडियो छ, कृपया त्यो भिडियो हेरेर अनि गर्न सक्नुहुन्छ है। र यो भनेको आवश्यक डकुमेन्टहरूको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। अब म तपाईँलाई अनलाइन फर्म कहाँबाट भर्न सक्नुहुन्छ, कसरी भर्ने अनि इक्जामको लागि पढ्ने कुराहरू, पाठ्यक्रम के हुन्छ भन्ने कुराको पनि जानकारी दिनेछु। र साथीहरू यसमा तपाईँले अनलाइन फर्म भर्नको लागि फर्स्ट अफ अल तपाईँले गुगलमा गएर नेपाल ब्याङ्क लिमिटेड भनेर सर्च गर्नु होला र यो इन्टरफेस पाउनुहुन्छ। तपाईँले कम्प्युटर मोबाइल जेबाट गरे पनि सेम प्रोसेस रहेको छ, यही प्रोसेसलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो वेबसाइटमा जान पनि सक्नुहुन्छ अथवा यहाँनिर करियर नोटिस भनेर छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सिम्पली यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर एउटा रेड कलरको क्लिक हियर टु चेक एप्लिकेसन स्टाटस भन्ने अप्सनमा सिम्पली क्लिक गर्न सक्नुहुन्छ। सो क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँकोमा आउँछ, तपाईँ सिम्पली यसलाई कट गर्न सक्नुहुन्छ। चाहनुभयो भने
पढ्न सक्नुहुन्छ विभिन्न विज्ञापन रहेका छन् यहाँनिर तपाईँले कुनमा एप्लाई गर्ने डिसाइड गरिसक्नु भएको छ होला पक्कै तपाईँको शैक्षिक योग्यताको आधारमा र सिम्पली अब फर्स्ट अफ अल न्यू रजिस्ट्रेसन गरौँ हामी सो न्यू रजिस्ट्रेसनमा एकचोटि क्लिक गरौँ अब यहाँनिर तपाईँको फर्स्ट नेम भन्दैछ आफ्नो फर्स्ट नेम हाल्नु होला अनि लास्ट नेम यसरी हाल्नु होला मिडल नेम छ भने हाल्नुहोस् र यहाँनिर तपाईँले जिमेल अथवा तपाईँको इमेल के छ यहाँनिर आफ्नो इमेललाई हाल्नु होला म यहाँनिर आफ्नो एउटा इमेल राख्दैछु र 60 र यहाँनिर क्याप्चा भनेको ठाउँमा यो ब्ल्याक बक्समा जे छ त्यही कुरालाई तपाईँले ए टु जेड कपी गर्नु होला जस्तै यहाँनिर के छ त भन्दा R5 अनि मेबी यो आई हुनुपर्छ अनि स्मल बी एन्ड देन 2 एन्ड देन क्यू तपाईँको यो फरक फरक आउँछ है मेरोमा यो आयो तपाईँकोमा अर्कै क्याप्चा आउन सक्छ सो सिम्पली यसलाई तपाईँले रजिस्टर गर्नुहोला मिल्यो भने यस्तो खालको अप्सन आउँछ होला प्लिज चेक यो इमेल भनेर आयो है मेरो इमेलमा यसले भेरिफिकेसन एउटा इमेल पठाएको हुन्छ लेट्स चेक माई इमेल है मेरो इमेल चेक गरौँ तपाईँले पनि आफ्नो इमेललाई चेक गर्नुहोला सो यहाँनिर हेर्न सक्नुहुन्छ भेरिफाई इमेल एड्रेस भनेर आइसकेको छ म सिम्पली यसमा क्लिक गर्दैछु क्लिक गरिसकेपछि भेरिफाई यो इमेल एड्रेस भनेर आउँछ सिम्पली यसमा एकचोटि क्लिक गर्ने क्लिक गरिसकेपछि एउटा सानो विन्डो खुल्छ र यहाँनिर तपाईँले न्यू पासवर्ड पासवर्ड नबिर्सिने खालको 8 अङ्कको हुनु पऱ्यो एउटा क्यापिटल लेटर र एउटा नम्बर चाहिँ हुनै पऱ्यो है जस्तै यहाँनिर म तपाईँलाई एउटा नयाँ पासवर्ड टाइप गरेर देखाउँछु जस्तै मैले SUJAN@1234 राखेँ तपाईँले पनि एउटा क्यापिटल स्मल र क्यारेक्टरहरू भएको अनि नम्बर पनि भएको सेम होइन फर्स्टमा पनि जे लेख्नुहोस् सेकेन्डमा पनि त्यही लेख्नु होला कन्फर्ममा अनि सेभ गरिदिनु होला यति त तपाईँहरू सबैले गरिहाल्नुहुन्छ अब यहाँ मैले सिम्पली अहिले जिमेलमा छु यो जिमेललाई मैले अलिकति चेन्ज गरेर म क्रोममा थिएँ अघि म क्रोममै जान्छु है र क्रोममा गइसके पछाडि अब यहाँनिर लगइन भनेर आउँछ है अघि हामीले प्लिज चेक यर इमेल भनेको अलिकति माथि यहाँ लगइन भन्न आउँछ लगइनमा क्लिक गरेँ लगइन आइडी भनेको ठाउँमा अब अहिलेको नयाँ इमेल राख्छु मैले होइन जस्तो 291 सट्टामा मैले कति राख्छु त भन्दाखेरि 60 राख्छु है 60 राख्ने भयो अनि म यहाँनिर सिम्पली पासवर्ड राखेर लगइन गर्दैछु यसलाई मैले सेभ गरेँ तपाईँले पनि सेभ गर्न सक्नुहुन्छ अर्कोचोटि हालिराख्नु पर्दैन र यो सिम्पली तपाईँले कट्टी गर्नु होला यो पढ्न पनि सक्नुहुन्छ यहाँ एकदमै राम्रो कुराहरू भनिरहेको छ कसरी केही गाइडहरू हुनसक्छ तपाईँलाई मैले अहिले कट्टी गरेँ र यहाँनिर तपाईँको अब केमा भर्दै हुनुहुन्छ होइन जस्तै अब जुनमा भरे पनि प्रोसेस सबै एउटै रहेको छ 1x1 सबैलाई फलो गर्नैपर्छ म चाहिँ तपाईँलाई एउटा कनिष्ठ सहायकमा भरेर देखाउँदैछु है त यो तेस्रो तहको कनिष्ठ सहायक गोल्ड स्टारमा यो चाहिँ म प्रदेश नम्बर 1 भरेर जस्तै प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालय म प्रदेश नम्बर 1 छु सो सिम्पली यसमा म एप्लाई गर्दैछु एप्लाई भन्ने अप्सनमा मैले एकचोटि क्लिक गरेँ क्लिक गर्न साथ यस्तो खालको इन्टरफेस आउँछ अब यहाँनिर तपाईँले के भन्नुपर्ने म सरस्वती भनिदिन्छु एकदमै ध्यानपूर्वक यहाँदेखि सुन्नु होला है त अब यहाँदेखि तपाईँले चाहिँ सुरुमा जेन्डर सेलेक्ट गर्नुहोला र यहाँनिर तपाईँले पुरुष सेलेक्ट गर्नुहोला अब पुरुष हुनुहुन्छ भने महिला हुनुहुन्छ भने मैले होइन अन्य हुनुहुन्छ भने अन्यमा सेलेक्ट गर्नुहोला पुरा नाम सर भनेको थिएँ यहाँनिर तपाईँले युनिकोडमा आफ्नो नाम लेख्नु होला जस्तै SUJAN यसरी नेपालीमा है युनिकोड भनेको अनि KAF अरे हाम्रो किबोर्डको युज गर्न सक्नुहुन्छ नत्र भने ल युनिकोडमा यहाँ तलतिर नेपाली यसरी इङ्ग्लिसमा भनेको छ इङ्ग्लिसमा आफ्नो नाम लेख्नु होला फुल नेम अब हुलिया भनेको ठाउँमा तपाईँले खाली छोड्न सक्नुहुन्छ केही पनि नलेख्दा भइहाल्यो होइन कुनै प्रब्लमै भएन यदि तपाईँ कार्यरत कर्मचारी नेपाल ब्याङ्क लिमिटेडकै हुनुहुन्छ भने कार्यरत कर्मचारी नम्बर हाल्नु होला होइन तपाईँले आन्तरिकमा भिड्नको लागि है र कर्मचारीहरूले यहाँ पर एउटा अप्सन पनि छ कर्मचारी नियुक्ति पत्र भनेर यसलाई पनि अपलोड गरिदिनु होला कर्मचारी हुनुहुन्छ भने नत्र भने केही गर्नुपर्ने हामी फ्रेसरले भर्दाखेरि त केही गर्नु परेन अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा क्लिक गर्नुहोस् होइन भने यसलाई क्लिक गर्नै परेन अब तपाईँको जन्ममिति राख्नुहोस् वर्ष थाहा छँदैछ तपाईँलाई नागरिकता हेरेर नागरिकता अनुसार राख्नुपर्ने हुन्छ महिना दिन 18 वर्ष पुरा पुग्नु भएको छ भने मात्रै यहाँनिर भर्नु होला अब अपलोड इमेज भनेको चाहिँ यहाँनिर हालसालै खिचेको दुवै कान स्पष्ट देखिने औपचारिक फोटो एउटा फर्मल फोटो राख्नु होला जुन चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो अघि नै भनेको थिएँ मैले के रेडी पार्ने भनेर त्यो पासपोर्ट साइजको स्क्यान गरेको फोटो 5 MB भन्दा कमको यहाँ क्लिक गर्ने फाइल्समा क्लिक गर्ने यहाँ फोटो आउँछ एउटा आफ्नो फोटोलाई सेलेक्ट गर्ने कहाँ छ है म एकछिनमा सेलेक्ट गर्छु अब हस्ताक्षर सिग्नेचर तपाईँले आफ्नो सिग्नेचर सादा पेपरमा सिग्नेचर गर्नुहोस् त्यसलाई खिच्नुहोस् स्क्यान गर्नुहोस् आउँदैन भने मेरो च्यानलमा भिजिट गर्नुहोस् र यहाँनिर सिम्पली क्लिक गरेर ग्यालरीमा जानुहोस् र त्यो सिग्नेचरलाई खोजेर त्यहाँनिर अपलोड गर्नुहोस् प्रब्लम सब भइहाल्यो अब जतिर ठेगानामा आऊँ ठेगानामा फर्स्ट अफ अल अब तपाईँको नागरिकतामा जे लेखेका त भए पनि
अहिलेको नयाँ अब चेन्ज भएको यो संघीय अनुसारले तपाईँको के छ ठेगाना त्यो लेख्नु होला, कुन प्रदेश कुन जिल्ला कुन गाउँपालिका कुन नगरपालिका, पहिलाको जस्तो पहिला के छ नागरिकतामा त्यो भन्दा पनि अहिलेको एक्चुअल चाहिँ भर्नु पऱ्यो। जस्तै अहिले प्रदेश नम्बर एक होइन, अब जिल्ला कुन हो, जिल्ला अब धनकुटा भने धनकुटा प्रदेश नम्बर कुनमा आउँछ तपाईँ त्यो अनुसारले गर्नु होला है। म इक्जाम्पल मात्रै दिँदैछु, यहाँ मैले भनेको सम्पूर्ण कुराहरू चाहिँ एउटा नमुना मात्रै हो, तपाईँले यसलाई नमुनाको रूपमा मात्रै लिनु होला है। अब जस्तै छत्तर जोरपाटी म्युनिसिपालिटी एउटा मैले नगरपालिका वार्ड नम्बर तपाईँले जति पनि लिन सक्नुभयो जस्तै 05। अब टोल भनेको टोलको नाम लेख्दा पनि भयो नलेख्दा पनि भयो, तपाईँले भर्नै पर्छ भन्ने छैन, टोल छ भने लेख्नु होला। अब तपाईँको स्थायी ठेगाना भयो चाहिँ स्थायी ठेगाना नागरिकता अनुसार, अब जहाँ स्थायी ठेगाना हो अस्थायी पनि त्यही हो भने यही स्थायी ठेगाना नै सम्पर्क ठेगाना हो भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अथवा स्थायी ठेगाना चाहिँ उता गाउँतिर छ, अहिले सहरतिर बस्नुहुन्छ भने यहाँ छुट्टै छुट्टै भर्नु होला सहरको अब अस्थायी ठेगाना तपाईँले बुझिहाल्नु भयो है। अब फोन नम्बरमा तपाईँले आफ्नो फोन नम्बर दिँदा पनि भयो, यहाँनिर आफ्नो फोन नम्बर दिनु होला तपाईँले, जस्तो म यहाँनिर आफ्नो फोन नम्बर दिन्छु होइन, तपाईँले पनि आफ्नो फोन नम्बर दिनु होला। मैले इक्जाम्पलको लागि एउटा फोन नम्बर हालेँ ल, 555 चाहिँ कसको नम्बर हो मलाई थाहा छैन, धेर पनि भयो होला, 1 2 3 4 5 6 7 8 9 10 सायद पुग्यो। सो त्यसपछि अलिकति स्लाइड गर्नुहोस्, आफ्नो इमेल यहीँनिर हुन्छ, तपाईँले केही गर्नै पर्ने सिम्पली 7 नेक्स्ट भन्ने अप्सनमा एकचोटि क्लिक गरिदिनु होला। र कुनै पनि प्रब्लम छ भने यसले यहाँनिर देखाउँछ, यहाँनिर मैले अब अपलोड गरेको छुइनँ, म अपलोड गरिसकेर 7 नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्दैछु। सो त्यसपछि कुनै यस्तो खालको इन्टरफेस चाहिँ हाम्रो अगाडि आउँछ र तपाईँले यहाँनिर नागरिकता नम्बर आफ्नो हाल्नु होला, त्यस पछाडि नागरिकता लिएको मिति, नागरिकता जारी मिति, नागरिकताको पछाडिपट्टि लास्ट हुन्छ जारी मिति यहाँनिर लेख्नु होला, जति महिना जति गते त्यही हुन्छ। नागरिकता लिएको जिल्ला कुन जिल्लाबाट नागरिकता लिनुभएको त्यही जिल्ला लेखिदिनु होला, तपाईँले आफ्नो जिल्ला त्यही नागरिकतामै भइहाल्छ। अब नागरिकताको प्रमाणपत्र अपलोड गर्नुहोस् भनेको छ, तपाईँले अगाडि पछाडि दुईतिरकै स्क्यान गरेको हुनु पऱ्यो, सिम्पली यहाँ गएर फाइल्समा जानुहोस्, सुरुमा अगाडिको लिनुहोस्, त्यस पछाडि फेरि त्यहीँ क्लिक गर्नुहोस्, त्यस पछाडि पछाडिको लिनुहोस् होइन। सो यसरी चाहिँ तपाईँले अगाडि पछाडिकै नागरिकता दुइटै यसरी हाल्नु होला है। सो हालिसके पछाडि यहाँनिर पारिवारिक विवरण भनेको छ, बाजेको नाम थर एकै ठाउँ लेख्नु होला, युनिकोडमा नेपालीमा लेख्नु होला, बुवाको लेख्नु होला, आमाको नाम थर लेख्नु होला, विवाहित हुनुहुन्छ भने आफ्नो पति अथवा पत्नीको नाम लेख्न नबिर्सिनु होला, र पति पत्नीको भर्दै हुन्छ भने नागरिकतामा कुन देशको नागरिकता हो, नेपालको भने सिम्पली NEPAL सर्च गर्नुहोस्, नेपाल आइहाल्छ, अनि नत्र भने यो छुनै परेन है। यति सबै कुरा गरेर सेभ एन्ड नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्, म भरेर नेक्स्टमा क्लिक गर्दैछु। सो त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ, यहाँनिर तपाईँले खुल्लामा भर्दै हुन्छ भने खुल्ला, नत्र भने समावेशीमा भने समावेशीमा क्लिक गर्नुहोस्, महिला हो भने महिला, म त सिम्पली महिला होइन होइन, समावेशी भनेको पनि तपाईँले बुझिहाल्नुभयो, समावेशी कागज छ भने समावेशी कागजलाई यहाँ तल यो अप्सनमा क्लिक गरेर समावेशी कागजलाई आफ्नो नजिकको स्थानीय निकायबाट प्रमाणित गरेको, जस्तै वडा कार्यालय गाउँपालिकाबाट कागज लिने समावेशी कागज र त्यसलाई अपलोड गर्नुहोस् है। समावेशी कोटामा भर्दै हुन्छ भने समावेशी कागज एकदमै नेसेसरी छ, र महिलामा भर्दै हुन्छ भने केही पनि चाहिएन, तपाईँको दस्तुर मात्रै थपिँदै जान्छ है। अब म त पुरुषले महिलामा भर्न पाइनँ। आदिवासी जनजातिमा पनि यहाँनिर टिक लाउनुहोस् है, अब टिक लाउँदाखेरि भइहाल्छ आदिवासी जनजाति कार्ड। मधेसी हो भने मधेसीमा टिक लाउनुहोस्, दलित हो भने दलितमा टिक लाउनुहोस्, अब के केमा भर्न चाहनुहुन्छ भर्न चाहेकोमा टिक लाउनुहोस्। म अहिले खुल्लामा मात्रै भर्दैछु, खुल्लामा मात्रै टिक लाएँ र शुल्क भनेको 800 रुपियाँ हुन जाने रहेछ है मेरो यो परीक्षा शुल्क, यो चाहिँ बुझाउनुपर्छ, अनि मात्रै फर्म एक्सेप्ट हुन्छ। र मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा प्रकाशित थर भएकोले मलाई समावेशीताको प्रमाणपत्र आवश्यक नहुने, जस्तै समावेशीको पनि सूची छ, समावेशीको सूचीको त्यो जातिहरूको सूचीमा तपाईँ पर्नुभयो भने यहाँनिर क्लिक गर्नुहोस्, त्यस्तो अवस्थामा सर यो अलिक टिक लागेन मेरो सर, यो अलिकति रिफ्रेस भएन, र यो टिक लाउने र यो अपलोडै गर्नु परेन कागज है, ल खुला गरेर म यहाँनिर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्दैछु। र म केमा आइपुगेँ त भन्दाखेरि शैक्षिक विवरणमा आइपुगेँ। अब यहाँनिर मैले भर्ने भनेको के हो त भन्दाखेरि म कनिष्ठ सहायकमा भर्दैछु, मलाई एटलिस्ट प्लस टूसम्मको चाहिँ के चाहियो त भन्दाखेरि क्वालिफिकेसन चाहियो। सो त्यसो भने प्लस टूसम्मको क्वालिफिकेसनको लागि यहाँ एकचोटि क्लिक गर्छु म, र यहाँनिर एड डिटेल्स एन्ड डकुमेन्ट भन्ने अप्सनमा एकचोटि सिम्पली क्लिक गर्छु। क्लिक गर्न साथ यस्तो खालको इन्टरफेस यहाँनिर आउँछ, र त्यसपछि तपाईँले सिम्पली यहाँनिर प्लस टू वा डिप्लोमा भनेर माथि देख्न सकिहाल्नुहुन्छ होइन, तपाईँको प्लस टू वा डिप्लो प्लस टूको तपाईँ भर्दै हुनुहुन्छ। अब प्लस टू कति कुन सालमा उत्तीर्ण गर्नुभएको उत्तीर्ण साल लेख्नु होला, मैले 2017 एज अ इक्जाम्पल लेख्दैछु। तपाईँले आफ्नो मार्कसिट यानि कि ट्रान्सक्रिप्टमा हेरेर भर्नु होला। अब यहाँनिर ट्रान्सक्रिप्ट इस्यु डेट भनेको छ, मैले बिएसमा थियो, बिएसलाई एडीमा कन्भर्ट गरेँ पहिला, किनभने ट्रान्सक्रिप्टमा प्रायः जस्तो एडीमै दिएको हुन्छ, 2018 मार्च 4 भनेर मैले हालेँ, तपाईँ आफ्नो हेरेर हाल्नु होला है, तपाईँले ट्रान्सक्रिप्ट हेरेर हाल्नु होला, त्यहाँनिर इस्यु डेट भनेर मुनिपट्टि पुछारमा लेखेको हुन्छ, त्यहाँनिर हेरेर हाल्नु होला। अब शिक्षण संस्था कुन स्कुलबाट चाहिँ प्लस टू पास गर्नुभएको, स्कुलको नाम लेख्नुहोस्, बोर्ड वा विश्वविद्यालय भनेर
भएको ठाउँमा प्लस टू भर्दै हुन्छ भने एनइबी नै लेख्नु होला। यदि तपाईँले ब्याचलरको हाल्दै हुन्छ भने चाहिँ यहाँनिर टियु भरेर भनेर लेख्नुपर्ने हुन्छ है। अब श्रेणी भनेको कुन श्रेणीमा पास गर्नुभएको, प्रथम श्रेणी, द्वितीय श्रेणी, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन भन्न खोज्या हो। यो अहिलेको सिस्टममा त छैन, त्यही पनि एउटा कुनै पनि सेलेक्ट गरिदिनु होला। र तपाईँको जिपिए छ भने यहाँनिर तल जिपिए लेख्नु होला। मैले चाहिँ अहिले पर्सेन्टमा 55% लेखेँ, सकिहाल्यो। यदि तपाईँको 3.5 जिपिए अथवा 2.6 कति छ त्यो जिपिए चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ है, तपाईँको पर्सेन्टेजमा छैन भने। र यहाँनिर अलि तलतिर मुख्य विषयहरू भनेको छ, तपाईँले प्लस टूमा के पढ्नुभयो त्यो मुख्य विषय मेन सब्जेक्टहरू यहाँनिर भरिदिनु होला अथवा यसरी डिटेलमा दिनुहोला है। र त्यसपछि तपाईँले यहाँनिर ब्राउज एन्ड अपलोड फाइल भन्ने अप्सनमा ट्रान्सक्रिप्टलाई अपलोड गर्नुपर्ने हुन्छ। फाइल्समा जानुहोस्, तपाईँले चाहिँ ट्रान्सक्रिप्टको अघि नै स्क्यान गरेको हुनुपर्छ भनिसकेको छु मैले। अब यहाँनिर एउटा ट्रान्सक्रिप्टलाई चाहिँ यसरी तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। मैले इक्जाम्पलको तौरमा मात्रै देखाउँदैछु। अब त्यसै गरी यहाँनिर क्यारेक्टर सर्टिफिकेट, तपाईँको कलेजले दिएको क्यारेक्टर सर्टिफिकेटलाई अपलोड गर्नुहोला। यही तरिकाबाट म इक्जाम्पलमा एउटा कुनै पनि राखेर सेभ गर्दैछु। तपाईँले पनि यो तरिकाले एकदम प्रोपरली गर्नुहोला है। र यति गरिसकेपछि एजुकेसन डिटेल्स ह्याज बिन सेभ सक्सेसफुली भनेको छ। अब सेभ एन्ड नेक्स्ट भन्ने अप्सनमा क्लिक गरौँ। अनुभव, कुनै पनि ब्याङ्कमा अथवा कहीँ पनि कुनै सेक्टरमा काम गर्नुभएको छ भने यहाँनिर एडमा क्लिक गरेर भर्नुहोला, अथवा यहाँ मैले जस्तो फ्रेसरबाट एप्लाई गर्दै हुनुहुन्छ भने सेभ एन्ड नेक्स्ट भन्ने अप्सनमा सिम्पली क्लिक गरिदिनुहोला। तालिमको विवरण, यदि तपाईँको जुन पोस्टमा एप्लाई गरिदिनुहुन्छ त्यो पोस्टले तालिमैमा आएको छ अथवा 6 महिने कम्प्युटर तालिममा आएको छ होइन, यति भएकै हुनुपर्ने भनेको छ भने यहाँनिर त्यो तालिमको विवरण पनि, कम्प्युटर तालिमको विषय भने कम्प्युटर ट्रेनिङ, मुख्य विषय भनेको के हो, कम्प्युटर बेसिक, कम्प्युटर एडभान्स होइन, हो त्यस्तोहरू भर्न सक्नुहुन्छ। मैले अहिले केसमा मैले यो भरिनँ है, मलाई चाहिँदैन किनभने कनिष्ठ सहायकको लागि यो कुरा पनि चाहिएन। र त्यस पछाडि सेभेन नेक्स्ट भन्ने अप्सनमा मैले एकचोटि सिम्पली क्लिक गरेँ। अब शुल्क भुक्तानी भन्ने अप्सनमा आइसक्यौँ हामी। यो एकदमै लास्ट स्टेप हो, यहाँनिर दुईवटा कुरा स्पष्ट बुझ्नुपर्छ तपाईँले। पहिला फर्म भरेर पैसा तिर्ने कि पैसा तिरेर फर्म भर्ने। अब यहाँनिर हेर्नुहोस् त, खुल्ला प्रतियोगिताको लागि समावेशी कुनैमा नछन्दाखेरि जम्मा मेरो 800 रुपियाँ भएको छ, यो तिरिहाल्ने हो भने अहिले आइएमइपिएममा क्लिक गर्नुहोस् अथवा केबाट तिर्ने, जस्तै ईसेवाबाट तिर्ने भने सिम्पली ईसेवामा क्लिक गर्नुहोस्। तपाईँको ईसेवामा पैसा चाहिँ हुनु पऱ्यो, अनि ईसेवा आइडी र ईसेवा पासवर्ड यहाँनिर सिम्पली हाल्नुहोस् र लगइन गर्नुहोस् अनि कन्फर्म गर्नुहोस्। 800 रुपियाँ तपाईँको तिरिन्छ। अनि तिरेपछि फेरि के गर्ने त भन्दा यसरी ब्याक आउने, अनि ब्याक आइसके पछाडि अब यहाँनिर तपाईँको कन्फर्म भइसकेको हुन्छ, अनि के गर्ने त भन्दा यहाँनिर सब्मिट भन्ने अप्सन आउँछ, सब्मिट गर्ने हो। अथवा म पहिला फर्म सब्मिट गर्छु अनि एकछिनमा भरे भोलि भ्याएको बेला पैसा तिर्छु भन्ने छ भने तपाईँले म शुल्क पछि भुक्तानी गर्छु भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर सब्मिट एप्लिकेसन फर्म भन्ने अप्सनमा एकचोटि क्लिक गरिदिनुहोला। यति गर्नुभयो भने के हुन्छ त, यहाँ म तपाईँलाई देखाउँछु है। पहिलो कन्डिसन मैले भनिसकेँ, पछि सरी सुरुमै पैसा तिर्ने अनि यसरी सब्मिट गर्ने, अथवा पछि भुक्तानी गर्छु पछि पैसा तिर्छु भन्ने अप्सनमा क्लिक गर्ने अनि सब्मिट एप्लिकेसन फर्म भन्ने अप्सनमा क्लिक गर्ने। एकैछिन वेट गरौँ, यहाँनिर यसले हाम्रो फर्मलाई सब्मिट गर्दैछ। सो यहाँनिर हेर्नुहुन्छ, हाम्रो फर्म सब्मिट भइसकेको छ। मैले यसलाई सिम्पली कट्टी गरेँ, यहाँनिर हेर्दाखेरि हेर्न सक्नुहुन्छ सब्मिटेड, हाम्रो आजको डेटमा सब्मिट भइसकेको छ, पेमेन्ट भेरिफाई भएको छैन। र भेरिफिकेसन भनेको हामीले भरेको डिटेल्सहरू ठिक छ कि छैन यो पनि भेरिफाई भइसकेको छैन है। अब हामीले चाहिँ अब यो फर्म भरिसक्यो, यति गरेपछि तपाईँ आनन्दले आज सुत्ता भयो, अब कहिले भ्याउनुहुन्छ भोलि पर्सि, अब चैत 10 गतेसम्ममा तपाईँले पैसा तिर्नु पऱ्यो। पैसा तिर्नको लागि के गर्ने त भन्दाखेरि प्रोसेस टु पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्ने हो। अब ई सेवा, खल्ती, आइएमपे, कुनै पनि एउटा वालेट बनाउनु होला, यो बनाउन आउँदैन भने मैले च्यानलमा भिडियो बनाएको छु, त्यहाँ गएर यो मध्ये जस्तै आइएमपेको वालेट बनाए पनि भयो, ई सेवाको एउटा एप्लिकेसन डाउनलोड गरेर एकाउन्ट बनाए पनि भयो। त्यहाँनिर 800 रुपियाँ जम्मा गर्न लाउनुहोस् अरू कसैलाई, ई सेवा भएको मान्छेलाई 800 रुपियाँ जम्मा भइसकेपछि अब तपाईँले केबाट पैसा तिर्ने, खल्तीमा छ भने खल्तीमा, फोनपेमा छ भने फोनपेमा, ई सेवामा पैसा जम्मा गर्नुभएको छ भने ई सेवामा क्लिक गर्नुहोस्। र अब यहाँदेखि तपाईँको त्यो आइडी हुन्छ, 800 रुपियाँको बिल आएको छ, इमेल नम्बर हाल्नुहोला र पासवर्ड हालेर लगइन गर्नुहोला। लगइन गरेपछि कन्फर्म भन्न आउँछ, कन्फर्ममा यस गर्नुहोला, तपाईँको 800 रुपियाँ ईसेवाबाट काटिन्छ र उतातिर पैसा तिरिन्छ हो। सो यति भइसकेपछि तपाईँको फर्म कम्प्लिट भयो है, तपाईँको फर्म भरिसकेको छ। अब फर्म भर्दा कुनै पनि समस्या आयो भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, कुनै जानकारी चाहियो भने कमेन्ट गर्नुहोला, अथवा केही पनि समस्या आउँछ भने तपाईँले कमेन्ट गर्नुहोस्, र कुन पोस्टमा तपाईँले एप्लाई गरिदिनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई सिलेबस चाहियो भने म अर्को भिडियोमा सिलेबस के पढ्ने एक्जाममा भनेर त्यो सिलेबसको भिडियो पनि बनाइदिन्छु, त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कुन च्याप्टरको सिलेबस चाहियो। आजको भिडियोमा यति नै, भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोस्, ग्रुपहरूमा सेयर गर्नुहोस्। थ्याङ्क यू सो मच।